दर्शकवृन्द नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। विज्ञापन क्षेत्रमा निकै लामो समयदेखि चर्चामा रहेको एउटा विषय क्लिन फिड। विज्ञापन व्यवसायहरूले क्लिन फिड लागू गर्न माग गर्दै लामो समयदेखि आवाज पनि उठाउँदै आएका छन्। सरकारले यस सम्बन्धी नीति बनाए पनि कार्यान्वयन गर्ने आँट भने गर्न सकेको छैन। आखिर किन क्लिन फिड लागू हुन सकिरहेको छैन? सँगसँगै विज्ञापन व्यवसायमा के कस्ता समस्याहरू छन्? आज हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौ नेपाल विज्ञापन संघ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीसँग। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब समग्रमा धेरैले क्लिन फिडको अर्थ, यसको डेफिनेसन्स भनौँ या यसको मिनिङ हामीले बुझिरहेका हुँदैनौ, धेरैले बुझेका छैनन्। यसलाई यहाँले डिफाइन गर्नु पर्दा कसरी हामी बुझ्न सक्छौँ? अब रचनाजी, यसमा कस्तो हुन्छ भने क्लिन फिड भनेको तपाईँले जुन टेलिभिजनमा हेरिने विज्ञापन हुन्छ, त्यो विज्ञापनलाई विदेशबाट आउने च्यानलहरूमा विज्ञापन नराखिकन क्लिन गर्ने नै क्लिन फिड हो। एकदम दर्शकहरूले एकदम सजिलोसँग बुझ्ने चिज हुन्छ, त्यो टेक्निकल वर्ड हो। त्यही पनि कुनै पनि फिडमा विज्ञापन रहेन भने, विज्ञापन रहित भयो भने त्यो क्लिन फिड हुन आउँछ। र विश्व मानचित्रमै के छ भन्दाखेरिमा, तपाईँको कुनै पनि देशलाई प्रभाव पार्नलाई आर्थिक राजनीति क्षेत्र जति चाहिँ नि सजिलो गरी अगाडि बढिरहेको हुन्छ भने, त्यसलाई कहीँ न कहीँ नदेखिने किसिमले चाहिँ नि सांस्कृतिक रूपमा चाहिँ नि अर्को देशलाई चाहिँ नि त्यसको सांस्कृतिक रूपमा प्रभाव पारेर चाहिँ नि आफ्नो अन्तर्गत राख्न विदेशी छरछिमेकी या विदेशीहरूले त्यो विभिन्न समयमा चलिरहने खेलमध्येको एउटा हो क्लिन फिड। जस्तो कि तपाईँहरूले घर घरमा, हामीले घर घरमा जुन विदेशी विज्ञापनहरू हेर्छौँ, विदेशी च्यानलहरू हेर्छौँ, च्यानल पक्कै पनि हो यहाँलाई विश्व भरिरहेका कन्टेन्ट जसले पनि हेर्छ हेर्न पाउनुपर्छ। तर त्यसको विज्ञापन, उहाँहरूको संस्कृति, जसले विज्ञापनले के देखाउँछ भन्दाखेरि त्यो देशको औद्योगिक नीति के छ, तपाईँको चाहिँ त्यहाँको व्यावसायिक कस्तो छ, त्यहाँको राजनीतिक माहौल के छ, र कसरी चाहिँ नि त्यो देशप्रति त्यो देशको आफ्ना जनताहरू चाहिँ कसरी चाहिँ राष्ट्रिय भावमा उत्प्रेरित भइरहेको हुन्छ भन्ने कुरो हामीले त्यो हेर्नु जरुरी होइन। त्यसबाट हामीले सिकेर केही पनि हुँदैन, सायद हामीले गलत पाठ बढी सिक्न सक्छौँ। त्यसले गर्दा हामीले आफ्नो राजनीतिक स्थिति, आफ्नो सामाजिक धरातल, आफ्नो सोसियल लाइफहरू के हो र विज्ञापन के हो भन्ने कुरो हामी आफ्नै च्यानलबाट र विज्ञापन हामी आफैले निर्माण गरेर देखाउँदाखेरिमा चाहिँ नि पक्कै पनि हाम्रो सांस्कृतिकदेखि राजनीतिक यो व्यापारिक सबै चिजलाई चाहिँ सुविधा हुने हुनाले चाहिँ नि क्लिन फिड आजको होइन, 12-13 वर्ष अगाडिदेखिको नेपाल विज्ञापन सङ्घको सम्बोधन हो। र सांस्कृतिक रूपमा हामी अरू देशको अपहरणमा नपरौँ, सांस्कृतिक रूपमा अरू देशकोले हामीलाई डोमिनेट नगरोस् भन्नको लागि क्लिन फिडको लागि आवाज उठाइएको। र पक्कै हो, त्यसमा चाहिँ नि नेपालमा रहेका टेलिभिजनहरूको व्यापार र नेपाल विज्ञापन सङ्घसँग अन्तर्गत रहेका विज्ञापन एजेन्सीहरूको व्यापारलाई पनि पक्कै यसले चाहिँ सहयोग पुर्याउने भएर यो क्लिन फिड लागू हुनुपर्छ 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 भन्ने। अब प्रिसाइजली हामीले सिम्पल वेबाट क्लिन फिडलाई बुझ्ने हो भने, हामीले जुन पैसा तिरेर च्यानल हेर्छौँ त्यो कि विज्ञापन रहित हुनु पर्यो, या चाहिँ नेपालको कानुन अनुसार विज्ञापन बनाउनेहरूले कर तिरेर, प्रपर वेबाट कर तिरेर विज्ञापन बनाउनु पर्यो, यो यो मर्म हामी बुझ्न सक्छौँ? अझ अझ त्यो पनि नबुझौँ, हामी यसरी बुझौँ कि कुनै पनि विदेशी च्यानल आउँछ भने, जस्तो यहाँले सिएनएन बिबिसी हेर्नुभयो भने त्यसमा विज्ञापन हुँदैन, त्यसै गरी अरू पनि विदेशी कुनै पनि च्यानल आउँछ भने नेपाल सरकारले नै त्यो व्यवस्था गर्नुपर्छ, त्यसलाई क्लिन फिडको व्यवस्था भनेकै त्यही हो। र त्यो व्यवस्था हिजोसम्म त तपाईँको 6 महिने 9 महिने, अब मैले बारम्बार मिडियाबाट भन्ने गरेको छु, एक वर्ष दिनका सरकारले गर्दाखेरि चाहिँ सायद धेरै प्रभाव रहेर अथवा चाहिँ नि सरकारलाई त्योसँग राष्ट्रियतासँग सरोकार नराखिरहेको अवस्था थियो गणतन्त्र भएको हकमा पनि। तर अबको सरकार यो थाई सरकार हो, थाई सरकार जसले हिजोको दिनमा आफ्नो पनि 9 महिना या 11 महिनाको कार्यकालमा निर्णय गरिसकेको, अहिले सामान्य प्रधानमन्त्रीज्यूले नै आफ्नो कार्यकालमा सञ्चार मन्त्रालयबाट निर्णय गराइसकेको कुरो हो, त्यसलाई खालि लागू मात्र गर्ने हुनाले हामी पूर्ण रूपमा यसलाई चाहिँ एकदम सजिलोसँग नेपाल विज्ञापन सङ्घले लिएको छ कि यो अब केही दिनमै भन्नु, हामी त भन्छौँ केही दिनमै, किनभने विगतमा सञ्चार मन्त्रालयमा मन्त्रीज्यूकै कार्यकक्षमा मिटिङ हुँदाखेरिमा पनि हामी नेपाल विज्ञापन सङ्घबाट, म स्वयं विज्ञापन सङ्घको अध्यक्षले चाहिँ त्यहाँ सम्बोधन गर्ने बेलामा भनेका थियौँ कि नेपाल विज्ञापन सङ्घको राष्ट्रियता भन्ने नारा सिमेन्ट छड या कुनै चाहिँ उत्पादनमा हाम्रो रहँदैन, हाम्रो एउटै हाम्रो नारा हो, हाम्रो राष्ट्रियता भने क्लिन फिड हो, जसले विज्ञापनबाट चाहिँ नि
राष्ट्रियता जोगाउने हो भने क्लिन फिट सरकारले आजैदेखि लागू गर्नुपर्छ भन्ने र निकट भविष्यमा हामी लागू गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि गरे हो र सायद यो मेरो विचारमा श्रावण महिना कट्नु नपर्ने हो। यति भनिरहँदा जस्तो विशेष गरी हामी चाहिँ नेपाली मिडिया इन्डस्ट्रीमा हेर्दाखेर धेरै प्राय उल्लेख्य मात्रामा भारतीय विज्ञापन इन्डियन विज्ञापनहरू हामीले देख्न सक्छौँ। अब विशेष गरी यो भारतीय विज्ञापन यसरी निर्वाध रूपमा आइरहने र अर्कोतिर कर पनि नतिरिकन यसलाई चाहिँ प्रसारण विज्ञापन प्रसारण गरिरहने हो भने उपभोक्ता मारमा पर्ने एउटा समस्या छ। त्यसमाथि नेपालको मीडिया पनि धराशायी हुन्छ, राजस्वको कुरा पनि आउँछ। यो विषयलाई यहाँले कसरी उठाउनु भएको छ? यी करका दायरा या आर्थिक पाटो अझ बेग्लै हो होइन, किनभने कतिपय ठाउँमा आर्थिक बढाउने या कर भनौँ न जस्तो अब विदेशी च्यानल भन्नाले बढी मात्रामा हामीसँग छिमेकी भारतकै बढी च्यानलले प्रभाव पारेको सर्वविदितै छ। खालि हामी कहिलेकाहीँ अब नाम मात्र लुकाउन खोज्छौँ, त्यो लुकाउनु पर्दैन, प्रष्ट देखिने कुरो हो। र त्यसको लागि करको व्यवस्था गरियो भने उहाँहरू यति सम्पन्न मुलुक हो कि त्यो कर तिर्नलाई उहाँलाई गाह्रो हुँदैन। तर के पैसाले हाम्रो राष्ट्रियता बेच्ने त त्यो सवाल पनि सँगसँगै जटिल हुन्छ। त्यसले गर्दाखेरिमा यसमा करको दायरा टेलिभिजन जसरी भनौँ न यहाँको सञ्चार माध्यमले पनि सञ्चार मन्त्रालयमा चाहिँ कुनै कर तिरेको हुन्छ भने पक्कै हो यहाँको भन्दा 100 गुणा बढी चाहिँ विदेशी टेलिभिजनले तिर्नुपर्छ भन्ने नेपाल विज्ञापन सङ्घको धारणा र त्यो विभिन्न पटक सञ्चार मन्त्रालयमा भएका मिटिङमा हामीले भनेका पनि छौँ। नेपाली च्यानलमा यदि 25,000 लिन्छ भने 25 लाख रुपियाँ लिनुपर्छ विदेशी च्यानलसँग, यदि 10 लाख रुपियाँ नेपाली सञ्चार माध्यमसँग लिन्छ भने 10 करोड रुपियाँ लिनुपर्छ विदेशी माध्यमसँग, किनभने उहाँहरूलाई हामीले हेर्नुपर्छ भन्ने दिन अब गए। हिजोसम्म हामीलाई के बाध्यता थियो भन्दाखेरिमा हामीसँग सञ्चार माध्यम भए पनि हामीसँग कन्टेन्टहरू थिएनन्, हामी नेपाली आफैले कन्टेन्ट बनाउन डराउँथ्यौँ, ओहो करोड रुपियाँ लाग्छ, ओहो 10 लाख रुपियाँ लाग्छ भनेर डराउँथ्यौँ भने आज नेपालमा यहाँले हेर्नु भएको छ मल्टिनेसनल धेरै ब्रान्डका चाहिँ नि मेगा इभेन्टहरू आइसकेका छन्, यहाँकै सञ्चार माध्यमबाट पनि विभिन्न किसिमका कार्यक्रम दर्शकमा अति नै लोकप्रियहरू पनि छन्। भनेपछि जब दर्शकले नेपाली टेलिभिजन हेर्छन् भने अझै पनि हामी विदेशी टेलिभिजनलाई माया मोह गर्नुपर्छ भन्ने चाहिने नेपाल विज्ञापन सङ्घले ठान्दैन र म स्वयंले पनि त्यस्तो ठान्छु। 2 वर्ष भन्दा बेसी भइसक्यो यो क्लिन पेड लागू गर्ने भनिएको, गत श्रावणबाट लागू गर्ने भनिएको छ, तर कार्यान्वयन अहिले पनि भएको छैन। कहाँनिर चुकिरहेको छ जस्तो लाग्छ? कार्यान्वयन पक्ष काफी तल भएको छ जस्तो लाग्छ। अब हामीले सिधै भन्नुपर्दा यदि राजनीति रूपमा सरकार कहीँबाट प्रभावित छ, फेरि पनि प्रभावित छ, यहाँलाई यहाँको माध्यमबाट म फेरि पनि भन्छु कि राजनीति रूपमा कुनै पनि किसिमले प्रभावित छ भनेदेखि सरकारले बरु डिक्लेयर गरे हुन्छ हामी यति समयसम्म गर्दैनौँ, यति समयपछि मात्र गर्छौँ भन्दाखेरिमा भइहाल्छ। होइन भने आर्थिक पक्षको कुरो गर्नु छ भने पक्कै हो केही चाहिँ नि तपाईँका केबल अपरेटर साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ नि आफ्नो किसिमको जुन विदेशी च्यानल चाहिँ नि घर घरमा पुर्याएर व्यापार गर्नुभएको थियो भने त्यसको केही सर्टेन एमाउन्ट घट्न सक्ने हो, त्यो ठुलो एमाउन्ट घट्ने पनि होइन, किनभने हामी नेपाली टेलिभिजनहरू पनि धेरै नै हेर्छौँ, झन् नेपालीहरूले धेरै नै हेर्छन्। त्यसले गर्दा विदेशी च्यानल ठ्याक्कै बन्द हुन्छ भन्ने पनि स्थिति होइन, क्लिन फिड भएको अवस्थामा पनि आउने जति पनि च्यानल हुन्छ आखिर ती च्यानल पनि व्यापार त गर्नै पर्छ। त्यसले गर्दा क्लिन फिड रहेर पनि ती च्यानलहरू आउँछन् भने पनि उहाँहरूको व्यापार चलेकै हुन्छ र नेपाली च्यानलहरू पनि यति सक्षम भइसक्यो कि अबको दिनमा केबल अपरेटर साथीहरूले डराउनु पर्दैन र डिटिएचको साथीले त मसँग स्वयं उहाँकै कार्यकक्षमा हामी विज्ञापन सङ्घमा पनि बसेर चाहिँ नि अब डिटिएचलाई चाहिँ नि क्लिन फिड डिटिएचलाई पनि चाहियो, हिजोको दिनसम्म उहाँ पनि विरोधी हुनुहुन्थ्यो तर अब उहाँहरू पनि यति च्यानल ल्याइसक्नुभयो कि अब आफ्नै च्यानललाई चलाउनलाई पनि त उहाँलाई चाहिँ क्लिन फिड आवश्यक भइसक्यो, किनभने विदेशी टेलिभिजन बढी हेरिदियो, विज्ञापन त्यहीँको हेरिदियो भनेदेखि त उहाँको च्यानलमा भएका कन्टेन्टले त मात्र पुग्दैन, त्यहाँ पनि विज्ञापन जरुरी हुन्छ। हरेक क्षेत्रमा राजनैतिक प्रभाव परे जस्तो विज्ञापन क्षेत्रमा पनि छ, राजनैतिक प्रभाव त अलिअलि पर्छ नै। क्लिन फिड लागू गर्नेमा यहाँ पुस गरिरहनु भएको छ गभर्मेन्टलाई, जुन जसको पालामा यो नीति ल्याइयो, कार्बोनाइन गरियो, गरिन्छ भनेर पनि भनियो, उसैको सरकार अहिले छ हजुर, तर कार्बोनाइन पक्ष त अहिले पनि लागू भएको छैन र अहिले संसार मन्त्रीले पनि भनिरहनु भएको छ यो लागू गरिन्छ गरिन्छ, कतिको प्रतिबद्ध हुनुहुन्छ यहाँ? हामीले व्यक्तिगत रूपमा ठुलो भोइस ल्याउँदैमा चाहिँ नि सुनिने खालको सरकार न हिजो थियो न आज हुनसक्छ, खालि के भने सरकारले हो यो राष्ट्रियता हो जुन हामी बारम्बार भनिरहेछौँ कि राष्ट्रिय भावनाले राष्ट्रिय ओतपोत भएरै चाहिँ नि अहिलेको नेपाल कम्युनिस्ट पार्टीले जनताको भोट ल्याएर जितेको हो, राष्ट्रियताकै कुरो गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि 5 वर्षको लागि सत्ता लिनुभएको हो, जब
त्यही राष्ट्रियता भन्ने कुरो उहाँहरूले गर्न सक्नु भएन भनेदेखि त के 5 वर्ष मात्र हो त, यो पनि त सवाल उहाँलाई सँगसँगै हुन्छ नि त, होइन खालि तपाईँको चाहिँ नि भाषणमा या कहीँ बोलीमा मात्र चाहिँ नि सीमित भयो, नारामा मात्र सीमित भयो भनेदेखि त अब नेपाल विज्ञापन सङ्घले त दुःख मात्र गर्ने हो। अब यसमा किनभने हामी कार्यान्वयन गर्ने पक्ष होइन र हामीले बारम्बार भनेका छौँ कि अरू संस्थागत रूपमा अरू राष्ट्रिय देशका बोर्डरका विषयमा हामी कुरा गर्दैनौँ। हामी राष्ट्रियता सरकारलाई कहाँ घचघचाउँछौँ भने नेपालको राष्ट्रियता जोगाउनको लागि क्लिन फिट चाहिन्छ। त्यस कारणले यहाँहरूको माध्यमबाट अरू सञ्चार माध्यमबाट बारम्बार यो घचघचिनुपर्छ र सायद अब चाहिँ नि धेरै त नभनौँ अब 99% पुगिसकेका भएर 100% हुन्छ भने आशावादी पनि रहनुपर्छ र हामी आशावादी छौँ। हामीले बुझ्न पर्दा हजुर क्लिन फिट लागू भएपछि फाइदाहरू के हुन सक्छन् नेपाली मिडिया इन्डस्ट्रीमा र यसले अहिले लागू नहुँदाको घाटा कसरी बेहोरिरहेको छ नेपाली मिडिया क्षेत्रले? अब हाम्रो बजार साह्रै सानो छ, बढ्दो त छ, होइन करिब करिब 7 अरबको बजार, अब 8 अरब यो वर्ष 8 अरब पुग्दैछ। तर क्लिन फिट लागू नभइदिनाले के समस्या हुन्छ भन्दाखेरिमा तपाईँको जुन एटिएल भन्नाले तपाईँहरू टेलिभिजन, प्रिन्ट मिडिया, एफएम लगायतका विज्ञापन गरिने संस्थाहरू भयो भने बिटिएल जुन यहाँले देख्नुभएको छ होर्डिङ बोर्डहरू विभिन्न पसलहरूमा राखिने या स्ट्रिटहरूमा राखिने विभिन्न बोर्डहरू, लाइट बोर्डहरू, ब्लु बोर्ड भन्छ, धेरै किसिमका बिटिएलका कामहरू छ, होइन स्टिकर बोर्डहरू आइसक्यो, अहिले एकदम नयाँ नयाँ चिज आइसक्यो भनेदेखि जति जति सरकारले यो क्लिन फिट सम्बन्धी चाहिँ नि अवधारणालाई चाहिँ नि ठोस मूर्त रूप दिँदैन त्यति त्यति तपाईँको विज्ञापनमा बजार बढे पनि बिटिएलमा बढ्छ, तपाईँको एटिएलमा त्यति बढ्दैन पर्सेन्टेजको हिसाबले। किनभने तपाईँ विज्ञापनदाता हुनुभयो भने तपाईँले के सोच्नुहुन्छ भन्दाखेरिमा ए मेरो यो विज्ञापन त जस्तो यहाँलाई एकदम ज्वलन्त उदाहरण देखाइदिउँ बताइदिउँ ओप्पो भन्ने त्यसले ऊ मोबाइल आयो नेपालमा, उसको करिब करिब 0.7 करोड रुपियाँ बजेट उसले खर्च गर्ने भन्ने थियो। केही चाइनिजहरू यहाँ आउनुभयो, उहाँहरूले टेलिभिजन हेर्ने क्रममा भारतीय टेलिभिजनहरूमा जब ओप्पोको चाहिँ प्रमोसन र नेपालीहरूले भारतीय टेलिभिजन हेर्ने सम्बन्धी चाहिँ उहाँले जब सूचना पाउनुभयो उहाँले इजिली भन्नु पऱ्यो त्यो साथी एजेन्सीलाई है हामी अब नेपालमा किन इन्भेस्ट गर्ने विज्ञापन त यो अलिअलि चल्ने चाहिँ नि काम चलाऊ, बाँकी हामी इन्डियाबाट गर्छौँ, तिम्रो आफ्नो एजेन्सी चार्ज लाग्ने हो, त्यो चाहिँ नि इयरली चार्ज हो, त्यो आफ्नो चार्ज लियो, अरू मिडियाको कुरो तिमी नगर भनेर सडकको 5 करोड रुपियाँ चाहिँ नि फेरि पनि भारतीय बजारमा पुग्यो। यो हाम्रो लागि एकदमै दुःखदायी ज्वलन्त उदाहरण हो, होइन हो। त्यसै गरी कुनै पनि ब्रान्ड मल्टिनेसनल ब्रान्ड भित्रियो भनेर हामी गौरव गर्नुपर्ने अवस्था छैन, किनभने उसले केही समय त नेपाली बजारमा उसले गर्छ आफ्नो प्रमोसन, तर केही समयपछि उसले फिल गरिहाल्छ कि ए यहाँ त त्यति जरुरी रहन्छ, सबै चाहिने विदेशी च्यानल नै चल्दो रहेछ भनेदेखि त हाम्रो इन्डियामा विज्ञापन छँदैछ किन नेपालमा विज्ञापन गर्ने। त्यस कारणले अझै पनि यहाँको सञ्चार माध्यमबाट र म नेपाल विज्ञापन सङ्घको अध्यक्ष भएर भन्छु कि सरकारलाई यो क्लिन फिट सकेसम्म छिटो लागू गरेको खण्डमा करिब 1 अरबको व्यापार मध्ये 60 करोडको व्यापार तपाईँ एटिएल गर्ने संस्थामै बढ्छ जुन टेलिभिजन, प्रिन्ट मिडिया र एफएमए हो, र त्यसको पनि 60% पनि यदि त्यसलाई 100% मान्यो भने 80% बिजनेस टेलिभिजन इन्डस्ट्रीमा बढ्छ। त्यसले गर्दाखेरिमा 1 अरबको व्यापार प्लस प्लस हुँदै जाने हो, हरेक वर्ष प्लस हुँदै जाने हो। अहिले पनि यहाँले हेर्नुभयो भने यो वर्षको हामीले आँकडा निकाल्दाखेरिमा करिब 40% ग्रोथ हुने सम्भावना यो वर्ष देखिएको छ। तर अर्कोतर्फ हेर्दा क्लिन फिट लागू नहुने जुन यो अवस्था देखिरहँदा भारतको दबाव, भारतीय दबाव पनि देखिएको छ भन्छ, हुन त भारतीय विज्ञापन हाबी देखिएको छ नेपाली विज्ञापन क्षेत्रमा, यसलाई चाहिँ यहाँले कतिको मान्नुहुन्छ, यो सत्यता छ यो कुरामा? विदेशीले सकेसम्म सानो देश हो यसलाई त हेपेर सकिन्छ अथवा यसलाई राजनीतिक प्रभाव पार्न सकिन्छ भनेर भारतले त कुनै पनि बेला उसले खेल्ने भूमिका त खेल्न सक्छ, यसमा दुई मतै छैन। तर नेपाल सरकारले निर्णय गर्यो भने फेरि भारत सरकारले चाहिँ त्यसलाई रोक्दैन, केही भारतीय केही व्यक्ति त जहिले पनि उहाँहरू पनि त व्यापारी हुन्छ नि, उहाँहरूकै व्यापारीहरू पनि राजनीतिक प्रभावमा हुन्छन्, ती व्यापारीले त्यहाँका राजनीति प्रभाव गरेर यहाँको राजनीतिमा प्रभाव गरेर त्यो चिजलाई खलबल मात्र राख्ने हो। आन्तरिक नेपालमै जुन ठुला मिडियाहरू छन् उहाँहरू पनि मौन देखिनुहुन्छ यो क्लिन फिट लागू गर्ने कुरामा, यसमा चाहिँ के भन्नु? अब मैले यहाँलाई फेरि पनि अनुरोध गरेँ कि एउटा चिज हाम्रो नेपालमा मैले बच्चैदेखि पनि सुनेर आयो
कि कुनै पनि निर्णय भयो भने भारतबाट निर्णय हुनुपर्छ भन्ने कुरो त्रिभुवनको पालाको कुरो अहिले पनि जारी छ. कुनै पनि मिडियाका साथीहरू पनि स्वयं मिडिया सञ्चालकहरू पनि किन डराउनुहुन्छ र नेपाल विज्ञापन सङ्घलाई किन अगाडि सारियो भन्दाखेरि जब कि नेपाल विज्ञापन सङ्घको हैसियत भने 15% 85% त मिडियाकै हैसियत हो नि. त्यही पनि मिडिया किन बोल्दैन भन्दाखेरिमा मिडियाको विज्ञापन एजेन्सीभन्दा ठुलो लगानी हुन्छ. मिडियालाई कतै भारतले प्रभावित गरिदियो भनेदेखि सरकारले विभिन्न एङ्गलबाट दबाब दिएर चाहिँ दुःख दिने हो कि अथवा मल्टिनेसनल विज्ञापनहरू मेरोमा चाहिँ ए त्यो च्यानलमा नहाल भनिदिने हो कि भन्ने डर छ कि कतै के हो. त्यसले गर्दाखेरिमा मिडिया स्वयं मिडिया सोसाइटीले र जोसँग मिडियाका चाहिँ नि साउजीहरू हुनुहुन्छ उहाँहरूले नेपाल विज्ञापन सङ्घलाई घचघचाएर देखिन्छ. म विगतमा विज्ञापन सङ्घको अध्यक्ष नहुँदा पनि म विज्ञापन व्यवसायी नै थिएँ. त्यो बेला पनि मैले कुनै पनि मिडिया चाहिँ नि सरकारलाई घचघचाउने हिँडेको देखाएको छैन र आजको दिनसम्म पनि हेरेको छैन. विज्ञापन सङ्घको अध्यक्ष हिजो जो साथी हुनुहुन्थ्यो उहाँले पनि यही मैले बोले जस्तै बोले. त्योभन्दा अगाडिका साथीहरूले पनि 12 वर्षदेखि यो क्लिन फिडको विषयमा विज्ञापन सङ्घले जसको हैसियत 15% मात्र हो उसले बोलेको देखिन्छ. बाँकी 85% हैसियतवाला सायद राजनीति प्रभाव यसैलाई भनिन्छ कि जस्तो कहिले कता कता लाग्छ. अब त्यसमा डिटेल्समा चाहिँ म पनि जान चाहिँ. अब नेपालको मिडिया उद्योगमा अर्को ठुलो समस्या भनेको सोसियल मिडियालाई प्रयोग गरेर विज्ञापन बजाउने भन्ने कुराहरू छन्. सोसियल मिडियाको नाममा करोडौँ रुपियाँ बाहिर अवैधानिक रूपमा बाहिर पठाइन्छ र कर पनि तिरिन्न होइन, प्रपर वेबाट त्यो विज्ञापन प्रसारण भइरहेको अवस्था छैन. यसलाई नियन्त्रण गर्न यहाँहरूको पहल के छ? अब यहाँलाई म जानकारी गराउँ. केही समय अगाडि गणतन्त्र दिवसको उपलक्ष्यमा सञ्चार मन्त्रालयले विज्ञापन सङ्घलाई पनि बारम्बार मिटिङ हुन्छ हाम्रो र त्यो क्रममा चाहिँ नि मैले त्यो भोइस राखेको थिएँ कि विज्ञापनमा करिब करिब 2.5 अरबभन्दा बढी रकम फेसबुक या यही डिजिटल जुन अरू माध्यमहरू छन् युट्युबहरू छ त्यो माध्यमले चाहिँ नि तपाईँको पैसा लगिरहेको देखिन्छ. त्यसको कुनै बिल पनि हुँदैन. हाम्रा ग्राहकले त्यहाँ चाहिँ ल यो गरिदिनु भनेर चाहिँ $2000 चाहिँ खर्च गराउनुहुन्छ. अब गर्दिनँ भन्न मिलेन किनभने हामीसँग त्यो बाहेक अरू विज्ञापन पनि गर्नुपर्ने हुन्छ भनेदेखि त्यो वैधानिक रूपमा पनि जाँदैन, त्यो अवैधानिक रूपमा जान्छ. हाम्रो बाध्यता के छ? हामी साना व्यापारी हौँ नाइ होइन हामी सक्दैन भने ए एजेन्सी केही पनि नजान्ने रहेछ भन्छ, एजेन्सी नै छोडिदिन्छ क्लाइन्टले. हामीलाई गाह्रो पनि छ, दुःख सँगसँगै गाह्रो पनि छ. एकतिर हामी आफै भोइस राख्दैछौँ कि नेपालभित्र दर्ता हुनुपर्छ, नेपाल सरकारले कर पाउनुपर्छ, विज्ञापन सङ्घ अन्तर्गत चाहिँ नि विज्ञापन गर्छ कसैले भनेदेखि त्यो विज्ञापन सङ्घ अन्तर्गत आएर चाहिँ नि अथवा मिडिया सोसाइटी अन्तर्गत आएर यदि ऊ मिडिया हो भनेदेखि मिडिया सोसाइटी अन्तर्गत आउनु पऱ्यो, विज्ञापन एजेन्सी अथवा विज्ञापन व्यवसायी हो भने विज्ञापन सङ्घ अन्तर्गत आउनु पऱ्यो भनेर हामी भोइस राख्छौँ भने हामीले नै गलत काम पनि गरिरहेछौँ किन त्यो हाम्रो बाध्यता हो. त्यसलाई हामीले नेपाल सरकारसँग बारम्बार अनुरोध गरेर आएका हौँ कि यसको लिगलाइजेसन त गरिदिनुहोस्. जस्तो फेसबुक यहाँलाई मैले फेरि जोड्न चाहेँ, गणतन्त्र दिवसको उपलक्ष्यमा भएको कार्यक्रममा मैले मन्त्रीज्यूलाई भने कि यो फेसबुक भन्ने या त नेपाल सरकारले बन्द गर्नु पऱ्यो या त उसलाई करको दायरामा ल्याउनु पऱ्यो भन्दाखेरि हाँस्नुभयो. किन हाँस्नुभयो भन्दाखेरिमा साहित्यजी यो त तपाईँले कुर्सीबाटै मान्छे मन्त्रीलाई उठाइदिने कुरो गर्नुभयो यार. विश्वका कस्ता शक्ति सम्पन्न राष्ट्रहरूले त नसकेका काम हाम्रो नेपाल जस्तो मुलुकले चाहिँ नि हामी कहाँबाट सक्छौँ र यो विषयमा प्रवेशै नगरौँ भनिदिनुभयो. अब सायद म त पनि विज्ञ होइन होइन भनेपछि ध्यान आकर्षण भएर पनि मेरो विचारमा नेपाल सरकार पनि अनभिज्ञ होला किनभने यो 2-4 अरबको कुरो हो. त्यो अरब विज्ञापनतिर यसो मिडिया सिडिया विज्ञापन एजेन्सीले खेलीखाई गर्ने कुरो हो. यो त राजनीति प्रभाव केही पर्दैन. फेसबुक बन्द गऱ्यो भने भरे जनता चाहिँ टुडी खेलमै आउने हुन् कि भन्ने डर पनि हुन सक्ला सायद. अर्को पनि विकृति छ जुन जताततै सडकमा पनि हामी होर्डिङ बोर्डहरू देख्छौँ, विज्ञापन पुरै राखेर होर्डिङ बोर्डहरू राखेको देख्छौँ. तर विदेशमा हेर्ने हो भने वातावरणको ध्यान राखेर र सडक सुन्दरताको ध्यानमा राखेर ती किसिमका कार्यहरू हुँदैनन्. यो कुरा नेपालमा चाहिँ किन फस्टाउँदै गयो? विज्ञापन एजेन्सीले के गर्छ भन्दाखेरिमा यो ठाउँमा स्वीकृति दियो बोर्ड लागिरहेछ भनेदेखि हाम्रो आदरणीय क्लाइन्टले के भन्छ ल त मलाई बवरमलमा त्यो बोर्ड चाहियो भने कति लाख यति लाख उहाँले पे गर्नुहुन्छ, हामीले व्यापार गर्ने हो हाल्नै पर्छ. तर नेपाल सरकारको ऐन कानुनमै लेखिएको कुरो के छ भने काठमाडौँ उपत्यकाभित्र अझ काठमाडौँ महानगरपालिकाभित्र त राख्नै पाइँदैन भन्ने छ. तर काठमाडौँ महानगरपालिकाले नै स्वीकृति दिएपछि त्यसलाई के गर्ने? काठमाडौँ महानगरपालिकामै अहिले धमाधम बोर्ड लागिरहेछ कसले रोक्ने त होइन.
नगरपालिका आफैले स्वीकृति दिएर गरेको कार्यक्रम त लागू भयो भयो तर नेपालको कानूनमा चाहिँ नि काठमाडौँ महानगरपालिकामा बोर्डहरू राख्न पाइने छैन भन्ने नै छ कानून मिचेर काम भइरहेका छ अब पक्कै हो अब त्यसलाई त अब हामीले भनौँ न अब कुनै स्थानीय निकाय छ उसलाई सहायता दिइएको छ भन्नेमा नेपालको कानुनभन्दा माथि त सायद स्थानीय सरकार हुँदैन कि जस्तो लाग्छ हालाकि म पोलिटिसियन पनि होइन र त्यसको विज्ञ पनि होइन तर हामी व्यापारी भएको कारणले के हुन्छ भन्दाखेरिमा बोर्ड पनि लागिरहेछ क्लाइन्ट पनि रेडी छ र नेपाल सरकारले हटाएको खण्डमा हुन्छ भनेको छ भनेदेखि त हामी पनि के गर्छौँ त्यसमा व्यापार मात्र गर्छौँ ए होइन यो त कानुनले नदिएको कुरो भनेर टुल्टुल्ती हेऱ्यो भने अर्कोले गरिरहेको हुन्छ होइन त्यो समस्या भावनाले यहाँहरू जस्तै चाहिँ नि सञ्चार माध्यमहरूले चाहिँ नि ती कुराहरू ऐन कानुन नीति नियमसम्मत छ कि छैन भनेर चाहिँ नि यहाँका पत्रकारज्यूहरूले चाहिँ नि जसले त्यो विषयमा अध्ययन गर्नुभएको हुन्छ उहाँहरूले पहिलाइदिनु हो भने हामीलाई यसै गरी चाहिँ नि विभिन्न समयमा बोल्नलाई पनि सजिलो हुन्छ तर यो विज्ञापन क्षेत्रमा जुन किसिमका जुन विकृतिहरू देखिरहेका छन् यसमा यहाँहरूले पनि अलि आवाज उठाउन नसक्नु भएको हो कि या एकरूपता आउन नसकेको हो कि यहाँहरू बीच पनि कहीँ कहीँ विकृतिमा पनि व्यापार गर्नुपर्ने हुन्छ कारण के हो भन्दाखेरिमा यदि मैले गरिनँ भनेदेखि त अर्कोले गर्छ अर्कोले गरेन भने अर्कोले गर्छ अब क्लाइन्ट फेरि के छ भने हामी कहाँ अलवेज राइट उसले सोच्न साथै त्रिपुरेश्वरको त्यो बोर्ड चाहियो भनेपछि चाहियो चाहियो त्यो बोर्ड होइन भोलि छ महिना सरकारले हटाउँछ हटा दिन देखा जाएगा अहिले हाल्नुहोस् न अब कि त मैले क्लाइन्टै छोड्नु पऱ्यो करोडौँको व्यापार हो नि होइन भने त्यो 3 लाख रुपियाँको लागि मैले चाहिँ नि यो नीति नियमले दिएन मिलेन भनेर बस्ने चाहिँ नि हाम्रो स्थिति नहुनाले यो 100% सरकार र स्थानीय सरकारकै दायित्व हो भने मिडियाको काम पनि त्यसमा 75% चाहिँ नि यो मैले चाहिँ नि मिडियालाई नै चाहिँ नि सहयोग गर्ने क्लाइन्टको चोइस र चाहना उनीहरूको अप्सनलाई धेरै हामी प्राथमिकता दिइरहेका छौँ कानुन एकातर्फ छ हजुर होइन कानुन त अब स्वयं सरकारले नै मिच्ने हो नि त हामीले मिच्ने होइन नि हामीले बोर्ड लाउने नै होइन स्वीकृति दिएपछि लाग्ने बोर्ड हो स्वीकृति दिनुहुन्छ कि हुँदैन भन्ने काम त सरकारकै हो नि त फेरि पनि विज्ञापन भनेको एउटा सृजना हो अबका दिनहरूमा विज्ञापन क्षेत्रमा विकासको लागि के पहल र कस्ता किसिमका योजनाहरू ल्याइरहनु भएको छ यहाँको आफ्नो दायित्व कसरी पुरा गरिरहनु भएको छ अब सबभन्दा पहिले त के छ भने हिजोको दिनमा हामी अलिकत बढी प्रभावकारी मूल रूपमा काम गर्न सकिरहेको अवस्था थिएन नेपाल विज्ञापन सङ्घले र नेपाल विज्ञापन सङ्घको आफ्नो आर्थिक आम्दानी गर्ने कुनै पनि स्रोत छैन नेपाल सरकारले पनि कुनै बजेट दिँदैन र नेपाल विज्ञापन एजेन्सीहरू जो 130 चाहिँ अहिले नवीकरणमा हुनुहुन्छ 324 जो हिजोको दिनमा दर्ता भएका तर हाल नवीकरण नभइरहेको अवस्थामा 130 मेम्बरसिप मात्र हो नेपाल विज्ञापन सङ्घको आम्दानी त्यसले गर्दा नेपाल विज्ञापन सङ्घले ठोस कार्य यही नै गर्छ भनेर चाहिँ अगाडि बढेको होइन अहिले भर्खरै 4-5 महिना हुँदैछ यो सरकार र हामी सँगसँगै नै आएका हौँ र मेरो कार्यकालमा मैले आफैले पनि इनिसिएट लिएर र नेपालमा चाहिँ नि एउटा भनौँ न अब गरे पनि नगरे पनि एउटा लेभलमा चाहिँ नि काम गर्ने एजेन्सी भएको हैसियतले क्लाइन्टको अवधारणा मिडियाको सोच र विज्ञापन एजेन्सी भन्ने राम्रोसँग बुझेको र मेरो 30 अनुभव पनि त्यो सबै सँगालेर नेपाल विज्ञापन सङ्घलाई 3 तपाईँको मिडिया र कर्पोरेट सेक्टरभन्दा एक लेभल माथि पुग्ने गरी चाहिँ नेपाल विज्ञापन सङ्घलाई राख्नुपर्छ किनभने त्यही नै कर्पोरेट र मिडिया दुइटैको आधार हो होइन उसलाई ब्यालेन्स गर्न सक्ने बिजनेस कसरी हुनसक्छ कसरी यसको इन्डस्ट्री राम्रो हुनसक्छ भन्ने सोच्न सक्ने भन्ने चाहिँ विज्ञापन सङ्घ हुनुपर्छ भन्ने अवधारणामा हामी अगाडि बढेका छौँ त्यसको लागि चाहिँ नि हामीले वैशाख महिनामा कर्पोरेट फुटसल पनि गऱ्यौँ अहिले भदौ महिनामा कृति अवार्ड पनि गर्दैछौँ त्यसपछि कृति अवार्ड पनि नजिकै छ छोटकरीमा यहाँको तयारी के छ छोटकरीमा एकदम भदौ 7 हामीले कृति अवार्ड गर्दैछौँ र त्यसको लागि विदेशबाट आउने पाहुनाहरूलाई पनि इन्भिटेसन गरिसकेको छ अनि यो वर्ष हामीले नेपाल सरकारलाई घचघचाउनको लागि नेपाल सरकारले बनाएका विज्ञापनहरूलाई पनि अवार्ड गर्दैछौँ जुन हिजोसम्म थिएन किनभनेदेखि कर्पोरेट सेक्टरमा किन राम्रा बन्छन् र नेपाल सरकारको विज्ञापन किन राम्रा बन्न सक्दैनन् नराम्रा त भन्न भनौँ राम्रा बन्न सक्दैनन् जसरी हामीलाई आरोप दिल लगाइन्छ कि
विदेशी विज्ञापनहरू एकदम राम्रो हुन्छ, हाम्रो विज्ञापन कम हुन्छ भन्ने कुरोको उदाहरण हामीले कृति एवार्डमा पनि दिँदैछौँ कि कर्पोरेट सेक्टरले 40-50 लाख खर्च गरेको कारणले उसको राम्रो बन्छ, नेपाल सरकारले 3-5 लाख रुपियाँ खर्च गरेको कारणले उसको पक्कै हो कम हुन्छ। त्यस कारणले नेपाल सरकारलाई पनि हामी त्यसमा घचघचाउँदैछौँ कि तपाईँहरूले पनि बजेट वृद्धि गर्नुपर्छ र विज्ञापन के हो भन्ने पनि एउटा थिम चाहिँ हामी कृति एवार्डमा प्रस्तुत गर्दैछौँ र विभिन्न संस्थाहरूसँग हामीले ट्रेनिङका कार्यक्रमको लागि सहयात्रा गर्दैछौँ ताकि हाम्रा भाइ बहिनीहरू जो मिडियामा जो विज्ञापन एजेन्सीमा कार्यरत हुनुहुन्छ भने उहाँहरूलाई पनि सुलभ दरमा ट्रेनिङ गराएर चाहिँ निपुण बनाएर नेपालमा पनि विश्वस्तरीय विज्ञापन बन्न सक्छ भनेर चाहिँ आन लागेको छ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेपाल विज्ञापन सङ्घ आनका अध्यक्ष रविन्द्र कुमार रिजाल, शशि हवस्त। आजका लागि कार्यक्रम कर्पोरेट नेपाल यति नै। अर्को हप्ता नयाँ विषय र व्यक्तिसहित उपस्थित हुनेछौँ। नमस्ते।